एभ्रीवान, अहिले चाहिँ हामी स्थल नम्बर 37 छौँ. सो लेट्स सी यहाँ चाहिँ के छ भनेर. हजुरहरूको नाम भनिदिनुहोस् न. मेरो नाम चाहिँ करुणा काफ्ले. अनि हजुर कुन युनिभर्सिटी अथवा कम्पनीबाट आउनुभएको? हामी चाहिँ यो के गरे टेक्नोलोजी अफ इनर्जी एन्ड इन्भाइरोमेन्टबाट हो. हाम्रो रिसर्च चाहिँ पहिला काठमाडौँ युनिभर्सिटीमा भएर रिसर्चलाई चाहिँ हामीले कम्प्लिट भइसकेपछि चाहिँ प्रोडक्ट चाहिँ एउटा टेक्नोलोजी कम्पनीबाट चाहिँ प्रोडक्ट चाहिँ लन्च गरे. हजुरको प्रोडक्टको बारेमा केही भनिदिनुहोस्. यो चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि ह्यान्ड वार्मर अथवा हुन्छ नि हट ब्याग टाइपकै प्रोडक्ट हो. यो वार्मर भन्छ, बडी वार्मर अथवा ह्यान्ड वार्मर हो होइन. यो प्रोडक्ट चाहिँ कस्तो हो भन्दाखेरि अब हामी युजली हेर्दाखेरि चाहिँ यो लिक्विड फर्ममा छ होइन. यो चाहिँ लिक्विड फर्ममा छ, अब यसलाई सोलिडिफाइड भइसकेपछि चाहिँ यो हिट भएर अनि हामीलाई चाहिँ वार्म हुन्छ भन्ने कुरा हो होइन. यो चाहिँ हाम्रो केबाट बनेको भन्दा सोडियम एसिडेट र वाटरबाट बनेको. अनि सोडियम एसिडेटबाट र वाटरबाट बन्यो अनि त्यसपछि एउटा हाम्रो यहाँ मेटल डिस्क जस्तो हुन्छ कि सानो. अब यो केमिकललाई हामीले यसरी रियाक्ट गरेर यसलाई यसरी फ्लिप गर्नुपर्छ कि एक दुईचोटि होइन. जस्तो अब अहिले चाहिँ अब उ गर्नुपर्छ यो स्याम्पललाई राखेको. जस्तो यो फ्लिप गरिसकेपछि चाहिँ हाम्रो यसलाई फ्लिप गरिसकेपछि यो सोलिड फर्ममा आउँछ कि. जस्तै यही भयो, यसलाई हामीले फ्लिप गऱ्यौँ, मेटल यो राख्यौँ अनि यो सोलिड फर्ममा आउँछ अनि यसले हिट प्रड्युस गर्न थाल्छ कि. अनि हिट प्रड्युस गरेपछि हामीले अब जुनै पनि बडी पार्ट युज गर्नु मिल्यो होइन. जस्तै यसलाई चाहिँ अब पेटमा पनि राख्न चाहिँ पोर्टेबल हुन्छ अनि यो लिएर हिँड्न पनि जता पनि पोर्टेबल हुन्छ कि. जस्तो अब इलेक्ट्रिसिटी पनि चाहिएन, तातो पानी पनि लिएर कुनै हटबाट टक्क तातो पानी राख्नुपर्छ भने यो त्यसमा पनि परेन कि. इलेक्ट्रिसिटीको झन्झट पनि भएन, तातो पानी लिएर हिँडेर अब सेलाउला तातो पानी भन्ने नि भएन. जस्ट लिक्विड फर्मको चाहिँ यो लिएर हिँड्नु पऱ्यो तपाईँहरूले. थोरै यहाँ मेटल डिस्कसित फ्लिप गरिसकेपछि एक दुईचोटि यो आउँछ अनि यो चाहिँ आधा घन्टासम्म चाहिँ रेसिस्ट हुन्छ. यसको तातो पानी चाहिँ इन्स्ट्यान्ट हिट हुन्छ, आधा घन्टासम्म मजाले रेसिस्ट हुन्छ. हामीले मजाले अब तातो फिल गर्न पाइयो होइन. अनि यसपछि के हुन्छ भन्दाखेरि यो आधा घन्टापछि चाहिँ तातो पानी सकिसकेपछि चाहिँ क्यान वी रियुज इट भन्ने कुरा पनि आउँछ. यस वी क्यान होइन. हामीले चाहिँ अब रियुज गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि 10 मिनट जति तातो पानीमा बोइल गरेर यसलाई मजाले राख्यौँ भने चाहिँ हाम्रो फेरि यो लिक्विड फर्ममै आइपुग्छ कि. अनि फेरि त्यही प्रोसेसले चाहिँ हामीले यसलाई रियुज गर्नु हुन्छ होइन. अनि अब एज अ प्रोडक्ट चाहिँ हामीले अब डिफ्रेन्ट उसको लागि लिएर आएको छौँ होइन. यो चाहिँ ह्यान्ड वार्मर हो, यो अलिकति सानो छ होइन. योभन्दा सानो पनि हामीसँग छ कि, योभन्दा सानो पनि ह्यान्ड वार्मर भनेरै छ होइन. यो पनि ह्यान्ड वार्मरै हो होइन. अनि यो चाहिँ अब यो पनि ह्यान्ड वार्मर, तिनवटा चाहिँ हामीले ह्यान्ड वार्मर त साइज वाइज छ कि. यो अलिकति सानो, यो अलिकति ठिक्कको, यो अलिकति ठुलो भनेर छ होइन. अनि अर्को चाहिँ अब ठ्याक्क बडीमा राखेर अब यहाँ अब वार्म गर्न पाइयो. अनि एउटा छ यो फेरि सोल्जर वार्मर भन्ने छ कि. यो चाहिँ हामीले भर्खरै अब देखाएको भएर स्याम्पल खुस्छ होइन. सोल्जर वार्मर भन्ने चाहिँ टक्क तपाईँले चाहिँ यसलाई यसरी यहाँनिर राख्नुभयो भने चाहिँ आधा घन्टासम्म यो वार्म भइराख्छ. रियुजको लागि एज प्रिभियस टेक्निक तातो पानीमा तताएर रियुज गर्न मिल्छ. अनि हाम्रो चाहिँ अब प्रोडक्टहरू यो पनि हो होइन. फर्दर इन्फर्मेसन हजुरलाई यो के रहेछ होइन, अब यहाँभन्दा बाहेक अरू इन्स्ट्रक्सनहरू के रहेछ भनेर जान्न मन लाग्यो भने चाहिँ हाम्रो फेसबुक पेजमा न्यानो ब्याड भएको छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कुराहरू पनि. अनि बाई पर्चेज पनि गर्न सक्नुहुन्छ. यो एकदमै राम्रो प्रडक्ट छ होइन. तर यो त अब केमिकलहरूबाट बनेको हो नि त, त्यही भएर यसको चाहिँ केही साइड इफेक्टहरू छ कि छैन? छैन, यो सोडियम एसिडेट र वाटरबाट बनेको हो, यसको साइड इफेक्ट भन्ने केही पनि छैन होइन. अनि हाम्रो इभन यो कभरिङ पनि पिभिसी हो कि, पिभिसीको कभरिङ हो, त्यो भएको भएर साइड इफेक्ट भन्ने कुनै पनि कुराबाटै छैन कि. यो लङ लास्टिङ पनि, यो हामीले मजाले लङ लास्टिङै जान्छ कि. इको फ्रेन्डली प्रोडक्ट हो कि यो. त्यस्तो के अब यस्तो प्रोडक्टहरू त जस्तै हजुरले भन्नुभयो हट ब्यागहरू नि छन् त मार्केटमा धेरै. अनि हट ब्यागहरूभन्दा चाहिँ यो कसरी हामीलाई धेरै राम्रो हुन्छ? जस्तो कस्तो हुन्छ भन्दाखेरि हट ब्यागमा चाहिँ तपाईँले इलेक्ट्रिसिटी चाहियो होइन, इलेक्ट्रिसिटी वेस्ट भयो नि त. यो त इलेक्ट्रिसिटी पनि चाहिएन नि त. जस्ट एउटा कुरा भनेको, यो अब लिएर हिँड्यो भने इलेक्ट्रिसिटी पनि चाहिएन. जस्ट 2 मिनटमा हजुरले फ्लिप गर्नुभयो भने तातो भयो, उत्तिकै हजुरले काम युजमा ल्याउन सक्नुभयो. एउटा इलेक्ट्रिसिटी चाहिएन, त्यसै पनि त्यो राम्रो कुरा हो होइन, फर्स्ट कुरा. अनि अर्को जस्तो अब इलेक्ट्रिसिटी बाहेक अरू पानी राखेर जस्तो वाटरको थ्रु हट ब्याग पनि हुन्छ नि त, वाटर राखेर के अरे वार्म हुने, त्यो पनि टेन्सन भएन. हजुरले पानी लिएर त्यो पानी तातो पानी हालेर त्यसलाई लिएर हिँड्न पऱ्यो, यो त त्यो पनि भएन नि त. पोर्टेबल पनि भयो, तातो पानी चाहिराख्नु पनि परेन. जस्ट इनकेस अफ रियुजको लागि चाहिँ हो. अरे रियुज त तपाईँले घर आएर फेरि उ गर्छु भने नि पाइयो. त्यो भएर अब इलेक्ट्रिक भन्दा त अलिकति राम्रै हो होइन. अनि अर्को त हट वाटर अब राखेर गर्नुभन्दा पनि यो पोर्टेबल भन्ने कुरा हो.
अब हामीले कहिलेकाहीँ चाहिँ हट ब्याग सेकिरहेको बेलामा फुटेर अनि पोलेको भनेर सुन्छौँ नि त. सो डज दिस प्रोडक्ट हेभ एनी चान्सेस अफ पनि हुँदैन? जस्तो यो फर्स्ट कुरा, यो फुट्ने पनि हुँदैन होइन. इफ इनकेस है, हजुरले सोधेको क्वेसनमा इफ इनकेस फुट्ने सुट्ने भयो भने के हुन्छ भन्यो भने त्यस्तो तातो हुने केही पनि हुँदैन कि. अनि अर्को कुरा, जस्तो कसैलाई हार्म हुने कुरै हुँदैन होइन. यो फुट्दानी फुट्दैन, फुटेर नि हार्म भन्ने नै हुँदैन होइन. त्यस्तो अरू जस्तो, अनि अर्को कुरा जस्तो यो केमिकल हुनसक्छ होइन, अथवा यो केमिकल चाहिँ अब जस्तो यो प्रोडक्ट बन्यो होइन, सोडियम एसिडेट वाटर छ, यसले चाहिँ अब बाहिर निस्केपछि चाहिँ यो केमिकलले हार्म गर्छ कि कसैको अब केही हुन्छ कि भन्ने कुरामा, यो जस्तो हामीले फुड आइटममा बनाउँदाखेरि केमिकल हुन्छ नि, त्यस्तै केमिकल हो कि. त्यही भएर यसले बाहिर कुनै हार्मै गर्दैन कि. इफ इन्किस फुट्यो भने पनि अह फुड आइटमकै केमिकल भएको हार्म गर्दैन. मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन हजुरको प्रडक्टहरू. सो थ्याङ्क यू भेरी मच फर यर टाइम. थ्याङ्क यू सो मच.